तोस्मिनित्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीहरे नमः। श्रीहरे नमः। श्रीहरे नमः। सप्ताह क्रमले भागवत सुना, भागवत को प्रभाव ले भक्ति ज्ञान वैराग्य का साथ उठ्ने छिन् भनेर सनकादिले भनेपछि नारदजी सोध्दै हुनुहुन्छ, म अवश्य नै ज्ञान यज्ञ सप्ताह पुराण महाज्ञान यज्ञ गर्नेछु, भक्ति ज्ञान र वैराग्यको स्थापना गर्नेछु। तर हजुरहरूले कृपा गरेर निर्देश, हजुरहरू गुरुस्थानमा बसिसक्नुभयो, कुन ठाउँमा गएर गरौँ, कहिले गरौँ, कसरी गरौँ, कति दिन लगाएर गरौँ, के विधि त्यसमा हुनेछ, यो सबै कुरा मलाई विस्तारपूर्वक सम्झाइदिए बक्सियो भनेर नारदजीले सोधेपछि कुमारा ऊचुहु सनकादिले भने, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटम आनन्दनामकम। गंगाद्वार हरिद्वार नजिकै आनन्द नाम गरेको तट छ अरे। कसैले काशी भनेर भन्छन्, कसैले हरिद्वार नजिकैको कुनै स्थान भनेर भन्छन्, जेसुकै होस्। हरिद्वार नजिकै कुनै स्थानमा गंगा नदीको तीरमा त्यहाँ गएर कथा सुनौँ भनेर उहाँले भन्नुभयो। किन त्यहाँ जाने? नाना ऋषिकेश हो क्या था, नाना ऋषिगणैर्जुष्टम, धेरै ऋषिहरू अनेक प्रकारका ऋषि छन् त्यहाँ तटमा। देव सिद्ध निषेवितम, देवताहरू सिद्धहरूले सेवित गरेको भोगेको ठाउँ हो त्यो। अति सुन्दर छ, बालुवा कमलो छ, रम्य छ, एकान्त छ, धेरै डिस्टर्ब पनि छैन। त्यहाँ सुवर्ण कमलको सौरभ सुगन्ध आइपुग्छ। त्यहाँका जीवहरूको मनमा परस्पर वैर छैन। ती गएर तिमीले सप्ताह ज्ञान यज्ञ गर, अपूर्व रसले युक्त त्यो कथा हुनेछ। ज्ञान भक्ति वैराग्यलाई पनि ती बोलाऊ, तर तिमीले बोलाउनै पर्दैन। ज्ञान भक्ति भागवत जहाँ लगाए त्यो नबोलाए पनि ज्ञान भक्ति वैराग्य आफै त्यहाँ उपस्थित हुन्छन् र आफै तिनीहरू उठ्ने छन्। उनीहरूलाई केही अर्को टनिक दिनु पर्दैन भनेर सनकादिले भनेपछि नारदजीले तुरुन्तै गंगा तटमा आएर फटाफटी बद्रिक आश्रमबाट त्यहाँ आएपछि उनीहरूले यस्तो ब्यानर बनाएनन् रे, फोन गरेर मान्छेहरूलाई बोलाएनन् रे, ए गोपाल दाजु आउनु भनेर भनेनन् रे, ए आमाजी आउनु भनेर नि भनेनन् रे। आफू बसे, चारजना वक्ता, एकजना नारदजी श्रोता, कथा सुरु भइगयो, अरू कसैलाई बोलाएनन्। तर दूरात पुण्यस्य कर्मणो गन्धो वाति, पुण्य कर्मको सुगन्ध परै फैलिन्छ। कसैले भनिदिनु पर्ने, यहाँ एक थोपा मह च्वाइदिनु, चास्नी जेरी एउटा खसालिदिनु हो भने कमिलाहरूलाई निम्तो दिइरहनुपर्छ? पर्दैन। कमिला आफै ताती लगाएर आउँछ कि आउँदैन? त्यस्तै भागवत भो भन्ने त्यो भागवत खसेको थियो। गंगाद्वार नजिकै हरिद्वार नजिकै कथा भन्न थालेका थिए। सनकादि र नारदजी श्रोताको रूपमा विराजमान हुनुहुन्थ्यो। ऋषिहरूले थाहा पाएछन्, दौडिँदै आएर त्यहाँ। कसरी आए? दौडिँदै। धावन्तोऽप्याययुः सर्वे प्रथमं ये च वैष्णवाः, ये जो वैष्णव ऋषिहरू थिए कुद्दै आए रे। को त त्यो ऋषि भन्दा भृगुः वसिष्ठः च्यवनश्च गौतमः। च्यवन ऋषि, वसिष्ठ ऋषि, गौतम ऋषि, भृगु ऋषि, मेधातिथि भन्ने ऋषि, देवल, देवरात, परशुराम, विश्वामित्र, शाकल, मार्कण्डेय, अत्रि, पिप्पलाद, योगेश्वर, व्यास, पराशर, शुक, जाजली, जन्हु, यी सबै आफ्ना शिष्यहरूलाई, आफ्ना पुत्रहरूलाई, आफ्ना आमाजीहरूलाई पनि लिएर सबै हिँड भागवतको कथा सुन्न पाइँदैन हिँड भनेर आफू एक्लै नआएर आमाजी, छोराछोरी, शिष्यहरूलाई समेत लिएर आउनुभयो अरे उहाँहरू सबैजना। त्यति मात्रै होइन, वेदान्त ग्रन्थहरू मूर्तिमान भएर आए।
वेदहरू स्वयं मूर्तिमान भएर आए, समस्त मन्त्रहरू तन्त्रहरू मूर्तिमान भएर आए। 17वटा पुराणहरू अरू बाँकी पुराणहरू सबै 6वटा शास्त्रहरू मूर्तिमान भएर आए। त्यति मात्रै होइन, गङ्गा यमुना गोदावरी सिन्धु सरस्वती कावेरी गण्डकी आदि बागमती शेषमती आदि नदीहरू आदि लेखा छ नि, गङ्गाद्याः सरितस्तत्, ती सबै पुगे रे भागवत कथा सुन्न। पुष्कर आदि सरोवरहरू पनि पुगे, दिव्य तीर्थ क्षेत्रहरू पनि स्वयं पुगे। दण्डकारण्य, चम्पकारण्य, पाशुपतारण्य, वीक्षारण्य, अनेक अरण्यहरू जङ्गलहरू पनि देवताहरू त्यहाँ पुगे। गोवर्धन पर्वत, हिमालय पर्वत, चाङ्गुनारायणको पर्वत, सबै पर्वतहरू पनि त्यहाँ पुगे अरे। नगादयो ययुस्तत्र देवगन्धर्व दानवाः गुरुत्वात् तत्र नायातान्। जो चाहिँ नि घमण्ड गरेर बसेका थिए, हामी त जान सक्दैनौँ, साथ गरेर को बस्ने त्यहाँ भनेर बसेका थिए, तिनीहरूलाई भृगु महर्षिले गाली गरेर तिमीहरूलाई भागवत हुँदैछ त्यो सुन्न छोडेर के को यहाँ तिमीहरूको काम, हिँड भनेर गाली गरेर लिएर जानु पर्यो। त्यो पनि ल्याएको थियो। गुरुत्वात् तत्र नायातान् भृगु सम्बोध्य जानयत् दीक्षिता नारदेनाथ दत्तमासनमुत्तमम्। 4 जना वक्ताका रूपमा दीक्षित भएका सनकादिलाई नारदजीले उत्तम आसन टक्र्याउनु भयो। त्यसमा बसिसकेपछि मुखभागमा कथा सुन्ने अगाडिको भागमा कसलाई राख्नुभयो? वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थिताः। जो वैष्णवहरू थे, विरक्त थे, सन्यासी थे, ब्रह्मचारी थे, तिनीहरूलाई अगाडि राख्नुभयो। एउटा कुनामा ऋषि, अर्का कुनामा देवताहरू, अर्का कुनामा वेद उपनिषदहरू, अर्का कुनामा तीर्थहरू। त्यहाँ कथा सुरु हुनुभन्दा पहिले सबैले हाम्रो कुसुम मम्माजीले मनाए जस्तो जयकार लगाएर जय जय भनेर जयकार लगाए। त्यसपछि नमो नमः नमो नमः भने त्यसपछि पु पु शङ्ख पनि बज्यो। त्यसपछि पुष्पका चूर्णहरू, लाज भन्ने हुन्छ नि, एउटा भुटेको हुन्छ नि लाजा, त्यो पुष्पहरू हातमा लिएर सबैले छरे अरे। पुष्पमाथि, वक्तामाथि, पुस्तकमाथि, विमानमा चढेर अनेक देवताहरू आए। देवताहरूले कल्पवृक्षको पुष्प लिएर त्यहाँ माथि देवताहरूले वर्षाए। सूतजी भन्दै हुनुहुन्छ, श्रीमद् भागवतको यस प्रकार कथा गर्नु अगाडि सनत कुमारहरूले सुखदेवजीलाई श्रीमद् भागवतको महात्म्य सुनाउनु भयो। के भन्नुभयो सनकादिले भागवत सुनाउनु अगाडि? हे नारदजी, हामी तपाईलाई सबैभन्दा पहिले सुखदेवजीले सुनाउनु भएको जुन यो भागवत भन्ने शास्त्र हो, त्यो शास्त्रको महिमा सुनाउन जाँदैछौँ। जुन भागवत भन्ने शास्त्रको श्रवण मात्रैले मुक्ति हातमै आएर बस्छिन्। सदा सेव्या श्रीमद्भागवती कथा। सप्ताह मात्र सुन्ने होइन, श्रीमद् भागवतलाई सदा सेव्या, सधैँ हरेक दिन सेवन गर्नु श्रीमद् भागवतको कथाको। जुन भागवतको कथाको श्रवण मात्रैले हरिः चित्तं समाश्रयेत्, भगवान हरि आएर चित्तमा बसिदिनुहुन्छ। 18,000 श्लोकको यो ग्रन्थ, 12वटा स्कन्धहरू छन्। परीक्षित र शुक ब्रह्मर्षिको संवाद रूपमा छ। त्यो शुकशास्त्रलाई सुन्नु पर्दछ। अनेक शास्त्र सुनेर के गर्नु, अनेक पुराण सुनेर के गर्नु, भ्रम मात्रै हुन्छ। यो सुने एक थोक भन्या हुन्छ, ऊ सुने एक थोक भन्या हुन्छ। एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। गर्जना गरेछ अरे भागवतले। के दिएर, के गरेर, कुन बलले गर्जना गरेछ? मुक्ति दिन सक्छु भन्ने बलले, मुक्तिदान, मुक्ति दिन सक्ने बलले एउटै भागवत भन्ने शास्त्र गर्जना गरिरहेको छ। जसको घरमा नित्य नै भागवतको पाठ हुन्छ, वास्तवमा त्यो घर नै एउटा तीर्थ हो। त्यहाँका मान्छे तीर्थाटनै गर्नु पर्दैन। त्यहाँ बस्ने सबैजनाको पाप आफै नाश भएर जान्छ। 1000 अश्वमेध यज्ञ गरेको, सैकडौँ वाजपेय यज्ञ गरेको भए तापनि भागवत सुनेको फलको अगाडि तिनीहरू 1% पनि हुँदैनन्। श्रीमद् भागवत सुनेर पाप यसरी नपखालिने त पापै छैन रे। तावत् पापानि देहेस्मिन् निवसन्ति तपोधनाः। तहिलेसम्म शरीरमा पाप रहन्छ जहिलेसम्म भागवत सुनिँदैन। गङ्गा, गया,
काशी, पुष्कर, प्रयाग यी तीर्थहरूमा गएर स्नान गरेर दान पुण्य गरेको फल एकातिर, श्रीमद् भागवत सुनेको फल एकातिर, श्रीमद् भागवतको फलले जित्छ। श्रीमद् भागवत पुरा पनि सुन्नु परेन, हरेक दिन श्लोकार्धम आदि श्लोक सुने पुग्यो, श्लोकपादम आदिको नि आदि श्लोक सुने पुग्यो। नित्य जसले भागवतको श्लोक सुन्दछ, आफ्नै मुखले पढ्दछ, त्यसले परागतिलाई प्राप्त गर्दछ। वास्तवमा भन्ने हो भने वेद, ओंकार, पुरुष सूक्त, भागवत, द्वादशाक्षर महामन्त्र यी सबै एउटै हुन्। यिनीहरूमा र भगवानमा कुनै भेद छैन। ब्राह्मण, अग्निहोत्र, गाय, एकादशी, द्वादशी, तुलसी, वसन्त ऋतु, पुरुषोत्तम भगवान यिनीहरूमा भेद देख्नु हुँदैन। जसले श्रीमद् भागवतको पाठ मात्र होइन, त्यसको अर्थ पनि सुन्दछ, भक्तलाई राखेर त्यसले जन्मकोटि कृतम पापम नश्यते, को करोड जन्ममा गरेका पाप त्यसको नष्ट भएर जान्छ। तुलसीको सेवा गर्नु, गाईको सेवा गर्नु, श्रीमद् भागवतको नित्य पाठ गर्नु, नित्य हरिचिन्तन गर्नु, यो सबै एउटै फललाई दिने हो। अन्तकालमा जसले भगवान सुखदेवजीको मुखारविन्दबाट निकलेको शास्त्रलाई सुन्दछ, प्रेमपूर्वक भगवान श्रीहरिले उसलाई आफ्नो श्री वैकुण्ठ लोक दिनुहुन्छ। जसले जन्मभरि एक दिन पनि मन लगाएर भागवतको कथा सुनेको छैन, त्यसले गोरुले जस्तो, गधाले जस्तो आफ्नो जीवनलाई यापन गर्यो। त्यसले आफ्नो आमाको पेटमा बसेर आमाको यौवनलाई खतम मात्र पार्यो, आमालाई दुःख मात्र दियो, त्यो जन्मिएको केही पनि काम भएन रे, जिउँदै सब हो रे त्यो। जसले भगवान सुखदेवजीले भन्नुभएको कथालाई सुनेको छैन, धिक्तम नरम पशु समम, पशु तुल्य हो त्यो नर भनेर कसले भन्छन्? देवताहरूले भन्छन्। श्रीमद् भागवतको कथा सामान्य पुण्यले पाइँदैन, अनेकौं जन्ममा गरेको पुण्यले श्रीमद् भागवती कथा पाइन्छ। त्यही भएर हे नारदजी, प्रयत्नपूर्वक श्रीमद् भागवत कथा सुन्नुहोस्। कहिले सुन्ने त? कुन महिनामा सुन्ने, कुन दिन सुन्ने भागवतको कथा भन्दा यहाँ एउटा कुरो गर्नुभएको छ, अब दिनानाम नियमो नास्ति। कुन दिन कथा सुन्ने नियम छैन। जुन दिन सुने मन लाग्यो भगवानको कथा, भगवानको शरणमा जानको लागि दिनको नियम छ र छैन। बच्चाले आमा भनेर आमालाई गएर समाउन नियम मुहूर्त हेर्नुपर्छ, पर्दैन। दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम, सर्वदा नै श्रीमद् भागवतको श्रवण गर्नुपर्दछ। सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणम मतम, सत्यपूर्वक ब्रह्मचर्य राखेर श्रीमद् भागवतको श्रवण गर्नुपर्दछ। कलिकालमा लामो समयसम्म बसेर भागवत कथा लगाउन सकिँदैन, त्यही भएर 7 दिनसम्म मात्र भए पनि सप्ताह लगाएर श्रीमद् भागवतको कथा श्रवण गर्नु। पुरा माघ महिनाभरि भागवत लगाएर भागवत श्रवण गरेको जे फल हो, त्यही फल सप्ताह श्रवण गरे पनि हुन्छ। मनुष्यले मनलाई जित्न सक्दैनन्, शरीर रोगी हुन्छ, आयु कम छ, एक ठाउँमा मान्छे टिक्न सक्दैनन्, धेरै काम धन्दा छ। त्यही भएर कलिकालको धेरै दोष हुने भएको हुनाले लामो समयसम्म कथा नसुनेर सप्ताह श्रवणम मतम, 7 दिन श्रीमद् भागवतको कथा सुन्नु। जुन फल तपस्याले पाइँदैन, योगले पाइँदैन, समाधिले पाइँदैन, अनायास बिना प्रयास गरेर सप्ताह श्रवण मात्रैले त्यो फल प्राप्त हुन्छ। तपस्या भन्दा पनि, योग भन्दा पनि, तीर्थहरू भन्दा पनि, ध्यान भन्दा पनि, ज्ञान भन्दा पनि क्रीम ब्रूमो गर्जनम तस्य रेरे गर्जति गर्जति। भागवतको गर्जनालाई के भन्नु, सबैभन्दा धेरै गर्जना श्रीमद् भागवतले नै गर्दछ। त्यसपछि फेरि उद्धवजीको एउटा संवाद सुनाउँदै हुनुहुन्छ सूतजी। भगवान श्रीकृष्ण धराधाम छोडेर जब आफ्नो नित्यधाम जान लाग्नुभयो, उद्धवजीले भगवानलाई सोध्नुभयो, हे कृष्ण, हजुर त सवारी हुँदैछ श्री वैकुण्ठ लोकमा भक्तहरूको कार्य गरेर, भूमिको भारलाई उठाएर, मेरो चित्तमा ठुलो चिन्ता छ, त्यो चिन्तालाई हटाइदिए बक्सियोस्। हजुर जाँदै हुनुहुन्छ, तर हजुर जाने बित्तिकै ठुलो घोर कलियुग आउँदैछ। त्यो कलियुगमा सत्सङ्ग पनि हुने छैन। त्यो कलिकालको प्रभावले
सन्तहरू समेत उग्र भएर जानेछन्। भूमिमा भार धेरै हुनेछ। यो भूमिले कसको आश्रय लिने? तिमीभन्दा अर्को कुनै हाम्रो रक्षक छैन। त्यही भएर साधुहरूमा दया गरेर हे भक्तवत्सल हजुर जानु हुँदैन। भक्तहरूको लागि हजुर कसैले थाहा नपाउने, चिन्न नसक्ने हजुर दिव्यात्म स्वरूप निराकार जुन स्वरूप हो त्यो स्वरूपलाई छोडेर साकार स्वरूपमा हजुर आइबसेको छ। हजुरको वियोगले भक्तहरू कसरी रहन् यो संसारमा? हजुरको दिव्यात्म स्वरूपको ध्यान गर्न सक्दैनन् कसैले भनेर उद्धवजीको प्रश्न सुनेपछि भगवानले प्रभास क्षेत्रमा उत्तर दिनुभयो रे। भक्तहरूको अवलम्बनको लागि, सपोर्टको लागि मैले के गरेको छु उद्धव, ममा जुन तेज छ, शक्ति छ, मैले सबै तेज श्रीमद् भागवतमा राखिदिएँ। स्वकीयं यत् भवेत् तेजः तच्च भागवते अधात्। मैले भागवतमा आफ्नो शक्ति समस्त राखिदिएँ। त्यति मात्र होइन उद्धव, म यहाँबाट हराएँ, म विलुप्त भएँ, अन्तर्धान भएर आफ्नो लोक जानी त छँदैछ। तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम्। म भागवत भन्ने ग्रन्थभित्रै लुकेर बस्छु। भागवत नै मेरो स्वरूप हो भनेर भगवानले भन्नुभयो। त्यही भएर हे नारदजी, तेनेयम वाङ्मयी मूर्ति, भगवानको शब्दमय स्वरूप हो रे भागवत। केवल शब्द मात्र होइन, पुस्तक मात्र होइन, भगवानको शब्दमय वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। हरिको वाङ्मय मूर्ति, शब्दमय मूर्ति हो। यसको सेवन गर्नाले, श्रवण गर्नाले, पाठ गर्नाले, दर्शन मात्र गर्नाले पनि समस्त पापहरूको नाश हुन्छ। अरू सबै साधनहरूलाई छोडेर श्रीमद् भागवतकै श्रवण गर। दुःख, दारिद्र्य, दौर्भाग्य, पाप सबै हटाउनु छ, काम, क्रोध, लोभ, मोहमाथि जय प्राप्त गर्न छ भनेदेखि श्रीमद् भागवत बाहेक अरू कुनै साधन छैन। अन्यथा होइन भनेदेखि वैष्णवी माया, भगवानको जुन विष्णु माया हो त्यो अत्यन्त कसैले पनि त्यसलाई जित्न सक्दैन। सूतजीले भन्नुहुँदैछ। त्यही भएर यस प्रकार सप्ताहको महात्म्य बखान गरेर भागवत पुराण सुनाउन आरम्भ के गर्नुभएको थियो हे शौनकजी? सूतजी भन्दै हुनुहुन्छ आश्चर्य घट्यो। हरिद्वारमा एउटा आश्चर्य घट्यो। के आश्चर्य घट्यो? भक्तिस्तुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथा इति नामानि मुहुर्वदन्ति। भागवत सुरु मात्र गर्नुभएको थियो, त्यहाँ एउटा अचम्मको घटना घट्यो। भक्ति प्रकट भइन्, ज्ञान र वैराग्यलाई लिएर प्रकट भइन्। चुप लागेर रुँदै प्रकट भइन्, यमुनाको तीरमा रहे जसो गरेर चिच्याउँदै प्रकट भइन्। के भनेर चिच्याउन थालिन्? श्रीकृष्ण गोविन्द हरे मुरारे, हे मेरा नाथ कहाँ हुनुहुन्छ भने रुँदै प्रकट भइन् रे। ताम चागताम भागवतार्थभूषाम। श्री भक्ति आएको देखे, सबैले देखे, सुन्दर आभरण लाएर अलङ्कृत भएर चारु वेश बनाएर सदा त्यहाँ भएका बसेका जति ऋषिमुनिहरू छन् सबैले देखे। सबैजना कहाँ आइन् यी भक्ति, कसरी आइन् यो बिचमा? आश्चर्यचकित भए। त्यही बेलामा कुमारहरूले भने हे सदस्य हो, हे सभासदहरू हो, श्रीमद् भागवतको महिमालाई हेर। भागवत सुनाउने बित्तिकै भक्ति प्रकट भएकी छन्। मतलब के हो? मतलब सबैजनाको हृदयमा भगवत भक्ति जाग्यो। सबैजनाको हृदयमा ज्ञानको झिल्को आयो। सबैजनाको हृदयमा संसारदेखि वैराग्यको पनि अलिकति भाव रस आयो। भक्तिले के भनिन्? आहा, भागवत सुनाउने वक्ता, भागवत सुन्ने श्रोता हजुरहरूले नै मलाई पुष्ट गराउनु भयो। कलिद्वारा पीडित भए तापनि म हजुरहरूको कथा रसले आज सन्चो भए, मलाई आनन्द भयो। म अब कहाँ गएर बसौँ, कहाँ गएर बसौँ भनेको सनत कुमारहरूले के भन्नुभयो? हे भक्ति, तिमीलाई हामीले बस्नको लागि एउटा ठाउँ दिन्छौँ, तिमी त्यहाँ गएर बस अरे। कहाँ गएर बसौँ? भक्तेषु गोविन्द स्वरूप कर्त्री। भक्तहरूलाई गोविन्द झैँ गोविन्द तुल्यै बनाइदिन्छौ। भक्ति तिमीलाई सामान्य ठाउँ दिएर हुँदैन। प्रेमैकधर्त्री, प्रेमलाई धारण गर्ने हो तिमी।
भवरोगहन्त्री संसार भर्ने रोगलाई नाश गर्ने तिमी सात्वं च तिष्ठत्व सुधैर्य संश्रया धैर्य गरेर बस भक्ति तिमीहरूलाई हामी एउटा दिव्य ठाउँ दिन्छौँ रे के ठाउँ दिन्छौँ निरन्तरम वैष्णव मानसानी वैष्णवहरूको मनमा गएर बस भक्ति भनेर स्थान दिनुभयो भक्तिलाई त्यसपछि भक्ति आएर बस्ने बित्तिकै हरिदासको चित्तमा वैष्णवहरूको चित्तमा कलिका जुन काम क्रोध आदि दोष हुन्छन् ती दोषहरूले ठाउँ पाउँदैन भक्ति आएर बसेपछि भगवान वैकुण्ठमा बस्न सक्नुहुन्छ भगवान बस्न सक्नुहुन्न भक्ति गरेर बस्ने बित्तिकै सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्याः निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः सकल भुवन मध्ये समस्त भुवनमा निर्धन भए पनि तिनीहरू नै धनी हुन् तिनीहरू नै धन्य हुन् अरे पैसा नभए पनि तिनीहरू नै धन्य हुन् को जसको हृदयमा श्रीहरि भक्तिको वास छ तिनीहरू नै परम धन्य हुन् निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका किन तिनीहरू धन्य छन् भनेदेखि तिनीहरूको हृदयमा बस्नको लागि भगवान श्रीहरि आफ्नो श्री वैकुण्ठ लोकलाई पनि छोडिदिनुहुन्छ रे भगवान वैकुण्ठलाई छोडेर त्यसको हृदयमा आएर बस्नुहुन्छ भगवानलाई बोलाउनको लागि सबै नित्य सूर्य आए पनि देवता आए पनि भगवान त्यहाँबाट केही बोल्दै बोल्नुहुन्न नि निक्लिनुहुन्न लक्ष्मीजी नै आए पनि हे लक्ष्मी तिमी पनि साइडमा आएर बस्ने भए बस म यो भक्तको हृदयलाई छोडेर जान्न भनेर भगवान कहीँ पनि जानुहुन्न रे हरिरपि निजलोकम सर्वथा तो विहाय आफ्नो लोकलाई अत्यन्त नै छोडेर सर्वथा छोडेर आउनुहुन्छ रे हामीले कथामा भनेर भक्तहरूले मान्छन् र मुक्त भएर वैकुण्ठमा जाने भक्तहरू के लागेका त भगवानको दर्शन नित्य पाइन्छ भनेर गएको होइन भगवान चाहिँ नि वैकुण्ठलाई सर्वथा त्यागेर भक्तको हृदयमा आउने भए को चाहिँ वैकुण्ठ जाने र मतलब के हो आಳ್वारले भन्नुभयो सठगोप स्वामीजीले आदियन ज्योति उरुवै अङ्गे वैत्य इङ्गे पिरन्त त्यो जुन आदि ज्योति भगवानको जुन परमूर्ति परवासुदेव मूर्ति छ त्यसलाई जस्ताको तस्तै ती राखेर अनि भगवान आउनुहुन्छ रे हामीले हाम्रो मन्दिरमा हेर्छौँ नि उत्सव समयमा भगवान वेङ्कटेश रङ्गनाथ जोसुकै भए पनि मूल मूर्ति मन्दिरलाई छोडेर निक्लिँदैन जहाँको त्यहीँ भगवान बस्नुहुन्छ उत्सव मूर्ति चाहिँ बाहिर गाउँ चार्ने यता चार्ने उता चार्ने गर्नुहुन्छ हो कि होइन त्यसै गरी भगवान श्री वैकुण्ठमा मूल रूपमा जस्ता तस्तै हुनुहुन्छ अवतार लीला राम कृष्णको रूपमा कहिले मथुराचार्य कहिले अयोध्याचार्य चरुवा मूर्तिहरू हुन् बाँकी अवतार मूर्तिहरू चाहिँ चल मूर्ति अरू अचल मूर्ति त्यसै गरी भगवान वैकुण्ठलाई छोडेर आउनुहुन्न त्यही पनि भगवानले के भन्नुभएको छ नाहं वसामि वैकुण्ठे न योगी हृदयेष्वपि म वैकुण्ठमा पनि बस्दिनँ योगीहरूको हृदयमा पनि बस्दिनँ मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद मेरा भक्तहरूले जहाँ भजन गर्छन् सङ्गीत गर्छन् नाच्छन् गाउँछन् म त्यहीँ गएर बस्छु भनेर भगवानले भन्नुभएको छ भगवानले नाहं वसामि वैकुण्ठे भन्दाखेरि हामीले भन्न किन नसुहाउनु हरिरपि निजलोकम सर्वथा अतो विहाय हरि पनि आफ्नो लोकलाई सर्वथा त्यागेर भक्तको हृदयमा आएर बस्नुहुन्छ रे भगवानलाई जान मन लागे पनि त्यहाँबाट म पछि जान नसकौँ भनेर त्यहाँ भक्ति भन्ने एउटा धागोले डोरीले आफूलाई बाँधेर बस्नुहुन्छ रे म जान खोज्दाखेरि पनि म जान नसकौँ भनेर भक्ति सूत्रोपनतः यस प्रकार हे नारदजी म योभन्दा ठुलो महिमा अब के भनौँ भगवान श्री कृष्णलाई नै हृदयमा ल्याएर राखिदिने भक्ति प्रकट हुन्छन् भागवतको महिमाले जसको आश्रय ग्रहण गर्नाले श्रीमद् भागवतको वक्ता श्रोता दुवैजना कृष्ण भगवानको समत्वलाई प्राप्त गर्छन् अलम अन्य धर्मै कलियुगमा अरू धर्म केही गर्नु परेन श्रीमद् भागवतकै श्रवण गर्नु भनेर तृतीय अध्यायको पूर्ति भयो अब चतुर्थ अध्यायलाई भोलि हामी अनुभव गरौँला जय श्रीमन्नारायण।